मित्रहरू जय होस्। आज हामी मित्रताको विषयमा नै कुरा गर्छौँ, साथीको विषयमा कुरा गर्छौँ। साथी बिनाको जीवन हामी कल्पना गर्न सक्दैनौँ, तर त्यसो भन्दैमा सबै साथीहरू त्यो असल मित्रको परिभाषाभित्र पर्छन् भन्ने छैन। कति साथीहरू त साथीको नाममा मात्र साथी हुन्छन्, एउटा सङ्ख्या थप्ने जस्तो मात्रै। दैनिक भेटघाट गर्नेदेखि लिएर कहिले नभेटिने या भेट्न सम्भव पनि करिब करिब नहुने व्यक्तिहरू पनि सामाजिक सञ्जालको माध्यमबाट एउटा फ्रेन्ड लिस्टको सर्कलभित्र परेको छ। जे जस्तो भए पनि मित्रताको दायरा निकै फराकिलो भएको छ। तर हामी सचेत हुनुपर्ने चाहिँ कहाँनिर भन्दाखेरि, तपाईँले मित्रताको नाममा कुनै गलत मनसा गलत सोच लिएर बसेका व्यक्तिहरूसँग तपाईँले सङ्गत गराउनु भएको त छैन। यो विषयमा चाहिँ हामीले बेलैमा सचेत भयौँ भने चाहिँ हाम्रो एउटा रमाइलो जिन्दगी चाहिँ बर्बाद हुनबाट हामी जोगिन सक्छौँ, जोगाउन सक्छौँ। आज हामी मित्रतामा हुन नहुने केही अवगुणहरूको विषयमा चर्चा गर्छौँ, र त्यस्ता अवगुण यदि हाम्रो मित्रहरूमा पनि छन् भने चाहिँ हामी सकेसम्म उहाँहरूलाई त्यस्ता अवगुणलाई सुधार्नको लागि सल्लाह दिन्छौँ, र त्यो सल्लाहले पनि उहाँहरू सुधार्न चाहनुहुन्न या उहाँहरूलाई त्यही अवगुण नै ठिक लाग्छ भने चाहिँ हामी आफू चाहिँ कसरी उहाँहरूबाट सचेत हुने त भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। पहिलो नम्बरमा छ, हरेक कुरामा आफू मात्रै अगाडि बढ्नुपर्ने, आफ्नो मात्र जित हुनुपर्ने, साथीको जितमा खुसी हुन नसक्ने या साथीको जितको कल्पना पनि गर्न नचाहने। यदि यस्तो स्वभावको यस्तो सोचको कोही मित्रहरू हाम्रो सर्कलमा हुनुहुन्छ भने चाहिँ उहाँबाट तपाईँ बेलैमा सचेत भएको राम्रो, किनकि उहाँले तपाईँसँग रहेर तपाईँको हित कहिले पनि गर्नेवाला छैन। नम्बर दुईमा छ, कसैले तपाईँको अपमान गर्दा खुसी हुने साथी। त्यस्ता मित्रहरू जुन तपाईँको सर्कलमा हुनुहुन्छ, जो मित्र चाहिँ तपाईँको अपमानमा खुसी हुन्छ र तपाईँलाई झन् अपमानित गर्नलाई उसले अझ थप खिल्ली उडाउने काम गर्छ भने त्यस्ता मित्रहरूबाट पनि तपाईँ बेलैमा सचेत भएको राम्रो। नम्बर तिनमा छ, आफूलाई आवश्यकता पर्दा मात्रै सम्झिने साथी, अरू बेला कहिले पनि नसम्झिने साथी। उसलाई कुनै पैसाको आवश्यकता पर्दा या तपाईँको उपस्थितिमा मात्रै हुने कुनै काम छ त्यसको लागि मात्र तपाईँलाई सम्झेको छ र अरू बेलामा तपाईँलाई कहिले पनि सम्झिँदैन भने त्यस्तो आवश्यकता पर्दा मात्रै सम्झिने साथीबाट पनि तपाईँ बेलैमा टाढा भएको राम्रो। नम्बर चारमा छ, आफ्नो सम्मान चाहने तर साथीलाई सम्मान नगर्ने। रेस्पेक्ट अर्थात् सम्मान भनेको जहिले पनि बराबर हुनुपर्छ, र सम्मान पाउनु छ भने पहिला सम्मान दिन जान्नुपर्छ। त्यसैले साथीको सम्मान चाहिँ कहिले पनि गर्न नजान्ने तर आफ्नो सम्मान चाहिँ सधैँभरि गरिरहोस् भन्ने चाहने त्यस्ता साथी हुनुहुन्छ भने त्यस्ता साथीहरूबाट पनि बेलैमा सचेत भएको राम्रो। पाँच नम्बरमा छ, सधैँभरि आफ्नो नियन्त्रणमा राख्न चाहने साथी। तपाईँलाई तपाईँको साथीले जहिले पनि उसको नियन्त्रणमा राख्न चाहन्छ। हरेक क्रियाकलाप गर्दा उसलाई सोध्नुपर्ने, उसलाई देखाउनुपर्ने, उसको अनुमति माग्नुपर्ने, उसको आदेश माग्नुपर्ने त्यो खालको साथी छ भने त्यस्तो साथीबाट टाढा रहनुहोस्, किनकि तपाईँको जीवनका सबै निर्णयहरू तपाईँको साथीकै सहभागितामा हुनुपर्छ भन्ने छैन। नम्बर छमा छ, साथीको योग्यता सिप ज्ञान क्षमतालाई आफ्नो मात्र फाइदाको लागि प्रयोग गर्ने। यस्ता खालका साथीबाट पनि बेलैमा तपाईँ टाढा भएको राम्रो, होइन भने यस्ता साथीले तपाईँको जीवनलाई कुनै पनि बेलामा दुर्घटनामा पार्न सक्छ। आफूलाई फाइदा भइरहेको छँदैछ, आफ्नो हित भइरहेको छँदैछ, जिन्दगी भनेको फाइदाको लागि त जिउने हो नि भन्ने स्वभावको साथीहरू पनि हाम्रो वरिपरि हुन सक्छन्। त्यस्ता साथीहरू बेलैमा चिन्नुहोस्। फेरि पनि भन्न चाहन्छु, तपाईँको योग्यता तपाईँको क्षमता तपाईँको सिप तपाईँको शक्तिलाई यदि कुनै मित्रले तपाईँले थाहा नपाउने गरेर दुरुपयोग गरिरहेको छ र उसको फाइदाको लागि तपाईँको योग्यतालाई प्रयोग गरिरहेको छ तपाईँको क्षमतालाई प्रयोग गरेको छ भने यस्ता साथी चिन्ने बित्तिकै तपाईँ त्यस्ता साथीबाट टाढा भएको राम्रो। नम्बर सात, तपाईँको पछाडि तपाईँको कुरा काट्ने, तपाईँको कमजोरी र तपाईँको व्यक्तिगत जीवनका कतिपय गोप्य कुराहरू अरूलाई सुनाउने यस्ता साथीहरू निकै घातक हुन्छन्। यस्ता साथीबाट पनि बेलैमा सचेत भएर टाढा भएको राम्रो। नम्बर आठ, आफ्नो खुसीको बारेमा मात्रै सोच्ने तर साथीको खुसीको बारेमा कहिले पनि नसोच्ने। उसको हरेक दुःख सुखमा साथ दिनुपर्ने तर साथीको दुःख सुखमा कहिले पनि साथ नदिने खालको साथी छ भने यस्ता साथीबाट पनि बेलैमा टाढा भएको राम्रो। र नम्बर नौमा छ, एकहोरो आफ्नो मात्र कुरा सुनाइरहने, आफ्नो मात्र कुरा गरिरहने, आफ्नो मात्र कहानी सुनाइरहने तर साथीको कुरा कहिले पनि सुन्न नचाहने यस्तो एकहोरे टाइपको साथी छ भने यस्ता साथीबाट पनि तपाईँ बेलैमा टाढा भएको राम्रो। भर्खरै मैले भनेका यी नौवटा अवगुणहरू यदि हाम्रो साथी सर्कलमा कसैसँग छ भने चाहिँ उहाँहरूबाट सामान्य खालको साथीको व्यवहार मात्र कायम राखेर गहिरो खालको सम्बन्ध तपाईँले नराख्दा धेरै राम्रो हुन्छ, किनकि यस्तो अवगुण भएका साथीहरूले तपाईँको जीवनलाई कहिले पनि सुखी हुन दिँदैन, तपाईँको जीवनलाई कहिले पनि सफल हुन दिँदैन। मित्रहरू, आजको विषय यहाँहरूलाई कस्तो लाग्यो? यदि आजको विषय मन परेको खण्डमा यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहुन अनुरोध गर्दै,
यहाँहरुको आजको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सधैँ चाहिँ जाँदा जाँदै भन्न चाहन्छु यहाँहरु सबैको सधैँ जय होस्।